मेरो आग्रह के हो भने मागेर देश चल्दैन, तपाईलाई चारपाटा मोडाएर मेरो देशको अस्तित्व बच्दैन। जुन देशले जसले आर्जेको मुलुक हो त्यही मुलुकमा बसेर तिनै राष्ट्रपितामाथि गाली गर्दाखेरि तपाईले आफ्नो आमाको रगत आफै खाए बराबर हो। यो नेतृत्व कांग्रेसले पुरै देश बेचिरहँदा महाकालीमा देश बेच्यो, कोशी सम्झौतामा देश बेच्यो, गण्डक सम्झौतामा देश बेच्यो, टनकपुर बेच्यो, लिपुलेक र लिम्बियाधुरा बेच्यो, हुँदा हुँदा एमसीसीमा देश बेच्यो। यति बेचिरहँदा पनि अब कांग्रेसलाई समर्थन गर्नु भनेको कि त अवसरवादी हो कि त दास हो र त्यसलाई समर्थन गर्नेलाई आज पनि झोले भन्छ। आज भीमरावल झोले छैनन् नि। नेकपा एमाले यत्रो राष्ट्रघात गरिरहँदाखेरि पनि भीमरावल त विरुद्धमै हुनुहुन्छ नि। अनि के मैले भीमरावललाई झोले भन्न मिल्छ? मिल्दैन। राष्ट्रवादी छोरो भन्न मिल्छ। एक पटक यो देशमा जनजातिको छोरालाई प्रधानमन्त्री बनाऊ, बनाऊ न, के हुन्छ? 5 पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुन पाउने, पटक पटक संसदलाई विघटन गरिकन गरी 2-3 पटक प्रचण्ड प्रधानमन्त्री हुन पाउने, अझ 2-3 पटक भए पनि अझ पटक पटक केपी ओली प्रधानमन्त्री हुन पाउने। अनि यो देशमा जनजातिको छोरो एक पटक प्रधानमन्त्री हुन नपाउने? ल राजेन्द्र लिङ्गदेल भन्दा कोही क्यापासिटीको अर्को मान्छे ल्याएर आऊ भन न। जनजातिको छोरालाई प्रधानमन्त्री बनाऊ भनेर नभनेर तपाईहरुले राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाऊ भन्न मिल्दैन। हैन, त्यो त हामी राजेन्द्र लिङ्गदेललाई बनाऊ जनजातिको त्यो शब्द उच्चारण नगरिकन मण्डले भन्ने प्रवृत्ति, म 48 सालमा जन्मिया मान्छे मण्डले कि मण्डले कालमा जन्मेका गहन थापा मण्डले, यसमा फरक पृष्ठभूमि हो। यदि रविन्द्र मिश्रसँग तपाईहरुको पार्टीको एकता भयो हैन, एकता भयो र तपाईभन्दा भाइटल पोस्टमा रविन्द्र मिश्र हुनुभयो भने तपाई स्वीकार्न तयार हुनुहुन्छ? स्वागत छ तपाईलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। अहिले तपाई राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुनुभएको छ। तपाईको हाम्रो नेपाल हामी नेपाली तपाईको जुन संगठन थियो त्यो राप्रपा समाहित भएको छ। देश विदेशमा तपाईको ठुलो संगठन छ र हाम्रो नेपाल हामी नेपालीमा लाग्ने युवा कार्यकर्ताको तपाईँ एउटा आइकन हुनुहुन्छ। हिजोसम्म तपाईले हिजोसम्म राज संस्था थियो, विभिन्न राजतन्त्रका इतिहासका कालखण्डहरूलाई हामीले हेर्दा राजाले यो देशको विकास गर्न सक्दैनन् भनेर तपाईँ नै भन्नुहुन्थ्यो, राजतन्त्र आवश्यक छैन भन्नुहुन्थ्यो। तर आज त्यही राजतन्त्रलाई मान्ने अझ भनौँ पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवक्ता भएर आउनु भएको छ। ठिक छ, म पहिल्यै यसको जवाब दिन्छु। हिजो मैले राजाले देश विकास गर्दैनन्, राजतन्त्र आवश्यक छैन कहिल्यै पनि भनेको छैन। तपाईले कुनै पनि भिडियो खोलेर हेर्दा हुन्छ। म मौन बसेको थिएँ। राजा ठिक हुन् कि गलत हुन् भन्ने कुरा चाहिँ राजालाई छोडिदिनुहोस् भन्ने विषयवस्तु, र आज पनि त्यो राजालाई नै छोडिदिनुहोस् भन्ने विषयवस्तु। तर एउटा विषयवस्तु के हो भने राजाले देश विकास गरेनन्, राजा नै चाहिँदैन भन्ने कुरा मैले आजका दिनसम्म अभियान सुरु गरेदेखि आजका दिनसम्म कहिले पनि त्यो अभिव्यक्ति दिएको छैन। बरु यो किसिमको राष्ट्रपति सिस्टमले देश बन्दैन भन्ने कुरा गरेका थियौँ। त्यो भन्नेले बजारमा भन्नेले के भने त्यो कुरा अर्को विषयवस्तु हो, तर मेरो मुखबाट मैले भनेको छैन। र अर्को एउटा विषयवस्तु के हो भने राजाले यो देशमा शासन कति वर्ष गर्नुभयो? 2070 देखि 2046 सालसम्म राजाले शासन गर्नुभयो। तर 2046 देखि 2017 सालसम्म नेपालको 16औं यो हो। 44वटा संस्थान बन्नु, पूर्व पश्चिम राजमार्ग बन्नु, एयरपोर्ट बन्नु, हस्पिटल बन्नु, शासकीय स्वरूपका संरचना बन्नु, अनि यो देशको तपाईको विकासको फड्को मारेको छ। 2017 देखि 2046 सालसम्मको नेपालको यदि तपाईको विश्वमा नेपालको शक्तिमान र्याङ्कमा यदि हेर्ने हो भने पनि नेपाल झन्डै विश्वका 20वटा शक्तिशाली राष्ट्रमध्ये एउटा राष्ट्र हो। झन्डै त्यतिखेरकै अवस्थामा कोरियामा भोकमरी पर्दासम्म नेपालले सहयोग गरेको छ। बेलायतलाई तपाईको सैनिक सहयोग गरेको छ। त्यति शक्तिशाली राष्ट्र। आज जसरी अमेरिकाले अरू देशलाई सैनिक सहयोग गर्छ, नेपालको इज्जत के थियो भन्ने कुरा त्यतिखेर तत्कालीन राजा महेन्द्र सरकार बेलायत भ्रमण गएको भिडियो अहिले पनि युट्युबमा छ, तपाईले हेर्न सक्नुहुन्छ। राजा वीरेन्द्र सरकार अमेरिका भ्रमण गएको भिडियो हेर्दा हुन्छ नेपालको इज्जत के थियो। टाढा जान पर्दैन, ज्ञानेन्द्र सरकार तपाईको भारतको जाँदाखेरिको एकजना भिडियो हेर्ने युट्युबमा, अनि त्यही भिडियो अहिले युट्युबमा तपाईको राष्ट्रपतिहरू जाँदाखेरिको हेर्ने, कति अन्तराल छ। किनभने शक्तिमान नेपाल थियो। तपाई आज त राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुनुभयो, राप्रपाप्रति तपाईको लगाव छ। अब म राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टीमा भइसके पछाडि यसको विशेषता अब राजालाई वकालत गर्नु चाहिँ एक ठाउँमा रह्यो। हिजोसम्म राजाप्रति मान्छेहरूले तपाईलाई प्रश्न गरिरहँदा त राजावादी होस् अथवा तपाईँ राजावादी हो भनेर भनिरहँदा तपाईँले त्यो सकारात्मक मनोभावना चाहिँ जागृत गरेको होइन है? यो कुरा चाहिँ साँचो होइन। राजावादी हो भन्दा आज पनि म राजावादी होइन भन्छु त। राजावादी र राज संस्था मान्नु फरक कुरा हो। राजावादी भनेको कस्तो हो भनेपछि राजा हिजो उठ्थ्यो नि तपाईले राजावादी, त्यो प्रश्न त अहिले पनि उठिरहेछ त। म अहिले पनि भन्छु त म राजावादी होइन, म राज संस्थावादी हो।
संस्थालाई मानेको हामीले, व्यक्तिलाई होइन। वादी भन्नेको माओवादी हुन्छन्, राजा कहिले पनि वादी हुँदैन, राजाको कहिले पनि कार्यकर्ता हुँदैन, राजा सबैको साझा। एउटा प्रश्न गर्छु मैले, हिजो राजालाई मैले भेटमा एउटा कुरा सोधेको थिएँ, प्रचण्डले हजुरको विरोध गर्नुहुन्छ सरकार, तपाईँलाई प्रचण्डको विरोध गर्न मन लाग्दैन? तपाईँलाई प्रचण्डले विरोध गर्दाखेरि कस्तो महसुस हुन्छ? के उत्तर दिनु भने सधैँ राजाले मलाई उत्तर दिनुभएको थियो, प्रचण्ड पनि त मेरै प्रजा हुन्, उनको विरोध गर्न पाउने अधिकार छ, त्यो उहाँको अधिकार हो। कति सरल थियो। प्रचण्डको पनि राजा हुन् राजा, अहिले माओवादीका पनि राजा हुन्। राजा के हो? सबैको साझा हो। राजा न त ज्ञानेन्द्र साईको, न त राप्रपाको, न त कङ्ग्रेसको, न त माओवादी, न त एमाले। राजा कसैको हुँदैन, राजा सबैको साझा हुन्छ। वादी भनेको पार्टी हुन्छन्, कहिले पनि राजा वादी भन्ने हुँदैन। हजुर, किनभने वादी त व्यक्तिको आँटमा र एउटा कुनै पार्टीको आँटमा हुने कुरा हो। राजा त काङ्ग्रेसको पनि राजा हो, माओवादीको पनि राजा हो, एमालेको पनि राजा हो। हिजो यिनै कम्युनिस्ट माधव नेपालहरूले राजा मानेका थिएनन् र? यिनै प्रचण्ड हिजो आज जति ठुला कुरा गरे पनि राजालाई श्रीपाँच सरकारको भन्दाखेरि त्यही स्कुलमा पढ्नु भएको होइन र? त्यही श्रीपाँचको सरकारले बनाएको बाटोमा गुड्नु भएको होइन र? त्यही श्रीपाँचको सरकारलाई म आत्मसम्मान गर्छु भनेर जाहिरखानु भएको होइन र? हजुर हो। परिस्थिति काल भनेको राजा सबैको साझा हो। र फेरि अर्को ध्रुव सत्य कुरा के हो भने राजा कहिल्यै पनि पूर्व हुँदैन। राष्ट्रपति पूर्व हुनसक्छ, प्रधानमन्त्री पूर्व हुनसक्छ, राजा पूर्व हुँदैन। किनभने राजा सत्तामा हुनु नहुनुले केही असर पार्दैन। राजा आस्था हो, राजतन्त्र आस्था हो, आस्था कहिले पनि मर्दैन। तपाईहरू राजा सेरोमोनियल राजा हुनुपर्छ भनेर हामीले अहिले के एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले माग के हो भने संविधानभित्र बस्ने संवैधानिक राजा, संसदले निर्णय गर्ने राजा। अब यो कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नि, तपाईँ इतिहासको जानकार पनि हुनुहुन्छ, अध्ययन पनि गर्नुहुन्छ। तपाईँ राणा शासनलाई च्युत गर्ने आन्दोलनदेखि लिएर आजसम्म आइपुग्दा नेपालका राजनीतिक आन्दोलनहरूलाई, इतिहासलाई गौण रूपमा अध्ययन गर्ने हो भने, निहाल्ने हो भने देशमा गणतन्त्रको लागि आन्दोलन भएको त, गणतन्त्र र परिवर्तनको लागि आन्दोलन भएको नेपाली जनताले गरेको नि आज फेरि तिनी राजालाई इस्टाब्लिस गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ? होइन, परिवर्तन भने के हो? पहिला कुरो परिवर्तन भनेको त व्यक्ति परिवर्तन हुने कुरा त होइन। नागरिकको स्वतन्त्रताका लागि, नागरिकको लोकतान्त्रिक अधिकारका लागि। लोकतान्त्रिक कुन कुन अधिकार राजाले हिजो रोक्नु भएको थियो? तपाईँलाई बोल्न दिनु हुँदैन थियो कि? बोल्न त पाइन्थ्यो। हिजो पञ्चायत कालमा राजाका विरुद्ध बोल्न पाइन्थेन। ठिक छ, पञ्चायत पछाडि 46 सालमा गणतन्त्र आयो नि त, ल 46 मा प्रजातन्त्र त आयो नि। त्यो प्रजातन्त्र पछाडि तपाईँले बोल्न पाउनुहुन्थेन कि? कहीँ रोकिएको थियो? हजुर। तपाईँले लेख्न पाउनुहुन्थेन, कहीँ रोकिएको थियो? तपाईँलाई मताधिकारबाट वञ्चित गरिएको थियो, कहीँ रोकिएको थियो? अहिलेको राष्ट्रपतिको ठाउँमा सिर्फ राजा हो नि, त्यति फरक हो नि। तर सिङ्गो देशलाई कति फरक पर्दो रहेछ भन्ने कुरा त एउटा विदेशको तपाईँको एउटा राजदूतले उफरगौडी हालेर राष्ट्रपतिका अगाडि बस्दाखेरि कस्तो महसुस हुन्छ? एउटा प्रधानमन्त्रीका अगाडि उफरगौडी हालेर एउटा विदेशको एउटा राजदूत, एउटा सहसचिव लेभलको मान्छे सिङ्गो देश चलाउँदाखेरिको महसुस कस्तो हुन्छ? जुन महसुस आज हामीले भोगिराखेका छौँ। राजा आस्था मात्र होइन, यो देशको सुरक्षा कवच हो र यो देशको हामी सबैको आस्था। र आज तपाईँ जुन भूमिमा बसेर तपाईँले मलाई क्वेसन गर्दै हुनुहुन्छ नि, यो भूमि पनि हिजो त्यही राजाहरूले नै आफ्नो परिवारलाई शहीद बनाएर, आफ्नो दिव्य उपदेशका साथ एउटा सोच बनाएर, राजाले मात्र आर्जेको होइन म भन्दिनँ, सबै प्रजा मिलेर, राजा र प्रजा मिलेर आर्जेको देश हो। अनि तपाईँ परिवर्तनको कुरा गर्नुहुन्छ। 2007 सालमा दिल्ली सम्झौता भयो। दिल्ली कहाँ हो? दिल्ली कुन ठाउँ हो? त्यो छिमेकी राष्ट्र भारतको राजधानी हो। जस्तै हाम्रो दाङको जिल्ला त होइन नि। 2000 तपाईँको 62-63 सालको आन्दोलन भयो, दिल्ली सम्झौता। सम्झौता त त्रिपक्षीय भएको थियो, राजा राणा र काङ्ग्रेसको सम्झौता भएको थियो। 2062-63 सालको 12 बुँदे सम्झौता कहाँ भयो? 12 बुँदे सम्झौताका 12 वटा बुँदामा कुन बुँदामा भनेको छ कि राजतन्त्र फाल्ने भनेर? कुनै पनि बुँदामा राजतन्त्र फाल्ने भनिएको छैन। राजतन्त्र फाल्ने पनि भनिएको छैन, सङ्घीयता तपाईँको ल्याउने पनि भनिएको छैन, धर्मनिरपेक्षता लाद्ने पनि भनेको छैन। त्यहाँ त सिर्फ के थियो? 2059 साल माघ 19 गते संसदको अधिकार राजाले खोज्नुभयो, त्यो अधिकार फिर्ता ल्याउने भन्नुभएको थियो। राजाले फिर्ता दिनुभयो वैशाख 11 गते। अनि जब 12 बुँदे सम्झौतामा नभएको कुरा किन गरियो? अनि त्यो 12 बुँदे सम्झौता नेपालमा बसेर गर्नु पर्थ्यो नि त। अनि विदेशीहरूले उचालेको आन्दोलनलाई नेपाली आन्दोलन भन्न सकिँदैन, जसको उदाहरण आज तपाईँले भोगिराख्नु भएको छ। एमसी जस्ता राष्ट्रवादी चिज देशमा आइराखेका छन्, धम धम बजाएर पारित भइराखेका छन्। देशको हालत यो छ, तपाईँको पनि भोलि जीवन के हुने भरोसा छैन, हाम्रो पनि भोलि भरोसा छैन। मान्छे बेरोजगार कति बढे,
2062 सालभन्दा अगाडि 2046 सालभन्दा अगाडि नेपालमा बेरोजगारी थिएन, थाहा छ तपाईँलाई? नेपालमा बेरोजगारी भन्ने के हो भने जनतालाई अचम्म लाग्थ्यो। याद छ? तपाईँको बुवा बाजेलाई सोध्नुहोस् आज पनि, सोध्नुहोस् त एकछिन। घरमा आएर जागिर खा भनेर सरकार घरमा आउँथ्यो। अब आज के भयो? यो देशमा बेरोजगारी यति बढ्यो किनकि 44वटा संस्थान बेच्यो यो देशमा। भएका उद्योग कल कारखाना एनजिओ आइएनजिओको नाममा तपाईँको धराशयी पारे। नेपालले गलैँचा विश्वमा निर्यात गर्थ्यो। त्यो विभिन्न एनजिओ आइएनजिओ ह्युमन राइट के ल्याएर 46 सालभन्दा पछाडि पुरै उद्योग कल कारखाना बन्द गरिए। अलिअलि बचेका थिए, धनी उद्योगका नाममा चन्दा आतङ्क सुरु गरे, चन्दा आतङ्कले बन्द भए। अलिअलि केही बचेका थिए, अहिले प्रत्येक पार्टीले चन्दा आतङ्क सुरु गरेको छ। अनि त्यो चन्दा आतङ्कले सबै कल कारखाना बन्द छन्। अनि देशमा कल कारखाना, उद्योग, धर्म, संस्कृति, परम्परा यदि बसेन भने मुलुक त माटो होइन नि। धर्म संस्कृतिको कुरा ल्याउनु भयो। तपाईँहरूको एजेन्डा छ कि सनातन हिन्दू राष्ट्र नेपाललाई बनाउने छ त। होइन, अधिकतम पपुलेसन पनि पपुलेसनको मात्र तपाईँ सनातन हिन्दू धर्म मान्ने त्यो किसिमको सेन्टिमेन्ट बटुल्नलाई पनि राप्रपाले त्यो किसिमको एजेन्डा अगाडि सारेको भन्नेहरू पनि छन् है। फेरि त्यो यदि तपाईँले अहिले व्याख्या गरिरहनु भएको छ नि सनातन हिन्दू धर्मको, यो एउटा हाम्रो व्यावसायिक रूपमा पनि लैजान सक्छौँ भनेर भन्नुभएको छ। आस्था मात्रै होइन, हाम्रो व्यवसाय पनि हो, अर्थतन्त्र पनि हो भनेर भनिरहनु भएको छ। धर्म बिल्कुलै आस्था हो भनेर सोच्नेहरू पनि छन् कि यसलाई अर्थसँग, पुँजीसँग टीका टिप्पणी गर्दा कतिको सान्दर्भिक हुन्छ? त्यो सान्दर्भिक हुन्छ किनभने देशअनुसारको भेष हुने हो। आज हाम्रो भूगोलले के छ, जस्तै हामीले सुनको थाल समाउने, सुनको थालमा भिख माग्ने परम्परा भन्यो यो देशमा। सुनको थाल समाउने, सुनको कचौरा समाएर फलामका सिक्काको भिख माग्ने देश बन्यो आज। देख्नु भएको छ हाम्रो देशमा झन्डै विश्वका 121 करोडको आस्थाको केन्द्र पशुपतिनाथ र राजनीति हिन्दू धर्मको मान्दछन्। विश्वमा 121 करोड मान्छे, झन्डै 58 करोड बुद्धिस्ट धर्मावलम्बीले बुद्ध धर्म मान्दछन्। तिनीहरूको दुईटैको पवित्र स्थल नेपालमा छ। 10% मात्र हामीले धार्मिक पर्यटक भित्रायौँ भने, म्याक्सिमम 10% भित्रायौँ भने झन्डै 18 करोड मान्छे नेपाल आउँछन्। अब त्यति नगरेर 1% मात्रै भित्रायो भने करिब 2 करोड आउँछन् मान्छे। 2 करोड मान्छेले यदि नेपाल भ्रमण गरे भने तिनीहरूले नेपालमा गर्ने खर्चले यो देश कहाँ पुग्छ, यो देशको अर्थतन्त्र कता पुग्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। उदाहरणका लागि मुसलमानहरूको हज गर्ने, मक्का मदिना हेर्ने, साउदी अरबको टोटल जिडिपीको 26% जिडिपी मक्का मदिनाको रकमबाट आउँछ। झन्डै इजरायल हेर्ने, हाम्रोभन्दा कति ठुलो अर्थतन्त्र छ। हाम्रो 1 वर्षको, इजरायलको 1 वर्षको अर्थतन्त्र झन्डै हाम्रो 15 वर्षको अर्थतन्त्र हुन्छ, बजेट हुन्छ। त्यो बजेट भएको देशको झन्डै 14% जिडिपी जिसस क्राइस्ट को दर्शन जन्मस्थललाई दर्शन गर्न आउने मान्छेबाट उठ्छ भने हामीले त्यो कुरालाई किन नप्रयोग नगर्ने? हामी त बुद्धको देश, किराँतको देश, हिन्दूको देश हो यो। यसलाई हामीले आस्थासँग मात्र होइन अर्थतन्त्रसँग हेरौँ। अनि अर्को कुरो जातीयताका लागि भन्नुभयो, तर आज हामीले, तपाईँले पनि घिन मान्नुपर्छ, हामीले पनि घिन मान्नुपर्ने अवस्था आयो। यो देशमा एउटा लिम्बूको छोरा जसले हिन्दू धर्म मान्दैनन्, जसले किराँत धर्म मान्दछन्, आज तिनी हिन्दूहरूलाई बचाउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनिरहेछन्। तर तपाईँ हामी जस्ता हिन्दूहरू जसले हिन्दू धर्म मार्छ, जसले बाउआमालाई लात्तीले ठोक्छ, जसले गाई मातालाई तपाईँको लात्तीले ठोकेर काटेर खानुपर्छ भनेर माग राख्छ, जसले यो देशको बर्बादी चाहन्छ, तिनलाई भोट हालिरहेका छौँ। अब एकातर्फ हेर्ने हो भने तपाईँहरू अब लिम्बूको छोरा, जनजातिको छोराले तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म बचाइदिइराखेका छन्। सनातन हिन्दू धर्मावलम्बीहरूको एउटा उनीहरूको विचार बोक्ने पार्टी भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको भूमिका निर्वाह गरिरहँदा एक किसिमको सेन्टिमेन्ट, अलिकता जनताको पोजिटिभ धारणा अहिले जुन किसिमको बटुरिएको छ। म 1-2वटा कुरा भन्छु यसमा, हेर्नुहोस्, मेरो छोटो कुरा छ, लामो कुरा होइन। मैले जातीयताको कुरा गरे होइन, यसमा साथीहरू कसैले अप्ठ्यारो नमान्नु होला र देशभरिका दाजुभाइलाई। म कुलमान घिसिङ एउटा मतवालीको छोरा, जनजातिको छोरा हुनुहुन्छ। महावीर पुन अहिले अर्को पार्टीका भयो भन्दिनँ, म उहाँको समर्थक पनि हो। उहाँको काम कर्तव्यले हेर्दाखेरि हाम्रो प्रेम आले मगर यसो हेर्दाखेरि उहाँहरूले गरेका कामले यो देशमा त केही न केही परिवर्तन त भएको छ नि त। हजुर, भने एकपटक जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाइदिउँ। पटक पटक शेरबहादुर देवाजीलाई प्रधानमन्त्री, जनजाति भन्नुहुन्छ, ब्राह्मण भन्नुहुन्छ, क्षेत्री भन्नुहुन्छ, अनि जातीयताको कुरा होइन, यो जातीयताको कुरा यसमा अहिले पनि भन्छु म, तपाईँ नजोडिदिनु होला। तर हरेक जातका मान्छे तपाईँको यो देशको प्रधानमन्त्री बन्न पाउने, ठकुरी बन्न पाउने, ब्राह्मण बन्न पाउने,
छेत्री त बनै छन्, छेत्री ब्राह्मणहरू जम्मै ब्राह्मण र छेत्री बनेका छन् र केही ठकुरीहरू बनेका छन्। भने एकपटक यत्रो जनसङ्ख्या छ जनजातिको यो देशमा, एकपटक यो देशमा जनजातिको सरकारलाई प्रधानमन्त्री बनाएर टेस्ट गरौँ न त, सही गर्छन् कि गलत गर्छन् हेरौँ न त एकपटक। त्यो दिन सक्ने हिम्मत छ त हामीसँग? म तपाईँलाई एउटा प्रश्न गर्छु ज्ञानेन्द्र साईजी, जनजातिको छोरालाई प्रधानमन्त्री बनाऊ भनेर नभनेर तपाईँहरूले राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाऊ भन्न मिल्दैन? होइन, त्यो त हामी राजेन्द्र लिङ्गदेललाई बनाऊ जनजातिको त्यो शब्द उच्चारण नगरिकन। होइन, मैले एउटा कुरा यस्तो, मैले कुरामा कुरा आएर उठाएको कुरा हो। तपाईँले जनजातिको छोरालाई भनेर राजेन्द्र लिङ्गदेल आफैमा ब्रान्ड हुन्। आजका दिनसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको कुनै प्रमाण छैन, 1 रुपियाँ, जहाँ कि उहाँले सदनमासम्म गएर बोल्नु भएको छ यो कुरा। यसमा कुनै दुई मत छैन। तर कुरा त उठ्छ नि कहिलेकाहीँ, कुलमान घिसिङ चाहे कुन पार्टीमा आस्था राख्नुहुन्छ, कतातिर आस्था राख्नुहुन्छ, त्योसँग मतलब होइन। एउटा कुरा काम देखाउने भन्ने कुरा हुन्छ क्या है। मैले यहाँ जातीयता कुरा गरेँ होइन, कुलमान घिसिङ एउटा कुरा जनजातिको छोरा, महावीर पुन जनजातिकै छोरा, प्रेम आले जनजातिकै छोरा। कमसेकम कहिलेकाहीँ यसो सम्झिँदाखेरि काम त भइरहेछ नि, चाहे त्यो जबरजस्ती होस्, चाहे त्यो जानेर होस्, चाहे त्यो नजानेर होस्, देशको हितमा त काम भइरहेछ नि। भने एकपटक दिउँ न त, त्यति हिम्मत गर्दैनौँ हामी। खुब जातजातिको कुरा उठाउँछौँ, म अरूलाई पनि क्वेसन गर्छु, जातीयताका विरुद्धमा भनेर हिजो हतियार उठाएका होइनन्, जनजातिहरू, पिछडित वर्गहरू, दलितहरू पछाडि परे भनेर हतियार उठाएका होइनन्। हजुर, ती हतियार उठाउनेले आफ्नो पार्टीको अध्यक्ष कुनै जनजातिको छोरालाई बनाउन सक्ने हिम्मत छ? या पिछडित र दलितको छोरालाई बनाउने अधिकार हिम्मत राख्छन्? राख्दैनन्। तर जनले हतियार नउठाएर स्वतन्त्र रूपमा यो मुलुक चाहिन्छ भनेर आज तिनीहरूले जनजातिको छोरालाई यो अध्यक्ष बनाएका छन्। म ती जो जाति जनले जनजाति पिछडित भए, जो दलित पिछडित भए, पिछडित वर्ग पछाडि भयो भने जनले राजनीति गरिरहेछन्, हामीले त गरेका छैनौँ, उनीहरूलाई एउटा ठुलो एउटा सजेस्ट हो। खै त आज म त अरू टाढाको कुरा गर्दिनँ। अब कुनै पनि राजनीतिक दलमा अध्यक्ष हुन, त्यसको नेतृत्व लिन त्यसका आफ्नै विधि र पद्धति हुन्छन्, त्यसका आफ्नै सिस्टम हुन्छन्। अब राजेन्द्र लिङ्गदेल स्वयं महाधिवेशन लडेर अध्यक्ष हुनुभएको छ, काङ्ग्रेसमा पनि त्यो खुला छुट छ, एमालेमा पनि छुट छ। खै त समर्थन गरेको, खै त भोट हालेको, काङ्ग्रेसमा त लडेका थिए मान्छे। त्यो त आफ्नो व्यक्तिको खुबीको कुरा होइन। अनि त्यसो भने माओवादीमा त भोट हुँदैन त, मैले अरूको कुरा गरिनँ। त्यहाँ त टिको लाएर बनाउने हो त। के प्रचण्डज्यूसँग हिम्मत छ त? नेपालमा सबभन्दा बढी जातजातिको राजनीति गर्ने र जनजातिको हितको मसिया आउँ भन्ने प्रचण्ड होइनन्? प्रचण्डको पार्टीमा त चुनाव हुँदैन। के प्रचण्डको पार्टीमा सुदन किराँतीलाई पार्टी अध्यक्ष बनाउन सक्ने हिम्मत राख्दछन्? के प्रचण्डले कुनै दलितको छोरालाई त्यो पार्टीको अध्यक्ष बनाउने हैसियत राख्दछन्? उनी सामान्य कार्यकर्ता भएर सक्दैनन्। त्यो भएरले कारण के हो भने कुरा चाहिँ जातको मात्र उठाउने, कुरा जातीयता गरेर सेन्टिमेन्टल बटुल्ने, तर त्यही जातमाथि बसेर शासन गर्ने अब दिन गए। यो दिन विचार गर्नेले चाहिँ विचार गरून् भन्ने हो। भनेपछि किन नहुने? म एउटा ठकुरीको छोराले एउटा तपाईँको पूर्वका लिम्बूको छोरालाई कहाँ हालेको छु आज? म हाल्छु, अझै भन्छु, किनकि एकपटक यो देशमा जनजातिको छोरालाई प्रधानमन्त्री बनाऊ न, के हुन्छ? 5 पटक शेरबहादुर प्रधानमन्त्री हुन पाउने, पटक पटक संसदलाई विघटन गरिकन गरी 2-3 पटक प्रचण्ड प्रधानमन्त्री हुन पाउने, अझ 2-3 पटक भए पनि अझ पटक केपी ओली प्रधानमन्त्री हुन पाउने। अनि यो देशमा जनजातिको छोरा एकपटक प्रधानमन्त्री हुन नपाउने? ल, राजेन्द्र लिङ्गदेल भन्दा कोही क्यापासिटीको अर्को मान्छे ल्याएर आऊ भन न, हामी उनलाई पनि समर्थन गर्छौँ। ल, छैन नि त कोही। भने एउटा जनजातिको छोरालाई समर्थन गरौँ न, एकपटक हेरौँ न, दिउँ न, टेस्ट त गरौँ। हामीले कुलमान घिसिङ टेस्ट गऱ्यौँ नि, हामी सफल भयौँ। कुलमान घिसिङ भन्दा नि अगाडि कोही त थिए त महाप्रबन्धकहरू, हामी सफल भयौँ। महावीर पुन भन्दा अगाडि पनि त कोही थिए, महावीर पुन सफल भयौँ। प्रेम आले भन्दा अगाडि कोही मन्त्री त थिए नि, नभएका त होइनन्। हामी त्यहाँ पनि टेस्ट गऱ्यौँ नि, हामी त्यहाँ फेल भयौँ। प्रेम आलेका अहिलेका एक्टिभिटिजले हामी सफल भएको भनेपछि एकपटक यो देशको प्रधानमन्त्री दिन सक्ने हिम्मत हामी राख्दैनौँ। हामी समावेशीको कुरा गर्छौँ। बडा महाराज धीरज पिछाण शाहले भन्नुभएको एउटा कन्सेप्ट सुन्नुभएको छ, 4 बडा 36 जातको फुलबारी हो भन्नुभएको छ। र हिजै पञ्चायतको खुब विरोध हुन्छ। आज त्यही पञ्चायतमा एकजना दलितलाई शिक्षा मन्त्री बनाएर राष्ट्रका नाममा सम्बोधन गर्न लगाइएको थियो। त्यो आजका दिनसम्म कसैले सम्बोधन गरेन। एकजना सहायक मन्त्रीले देशका नाममा सम्बोधन गर्न लगाए महेन्द्रले। आज पनि तपाईँको जातीय छुवाछुत भयो भने कुन मुद्दा चल्छ हजुर? जातीय छुवाछुत विरुद्धको ऐन 2021 चल्छ आज पनि। त्यो कसले बनाएको?
2021 मा त राजा महेन्द्र सरकारले बनाउनु भयो होइन खै त यहाँ प्रचण्डजीले पनि बनाएको होइन शेरबहादुरजीले बनाएको होइन अनि के तपाईँको जातीयताको कुरा र उन्मूलन गऱ्यौँ भन्नु सिर्फ ढाल बनाएर हतियार बनाएर उनलाई प्रयोग गरे जनजातिका सबै दाजुभाइलाई मेरो आग्रह छ एकपटक बनाएर हेरौँ एकपटक बनाएर हेरौँ फेल भयो भने चेन्ज गरौँला त फेरि के जान्छ साईजी अब तपाईँ जति बेला युवा अझै पनि युवा हुनुहुन्छ 30 वर्षको हुनुहुन्छ नेपालमा त अझ अरू पार्टीमा त 60-70 वर्षको उमेरसम्म पनि युवा नेता भनेर भन्ने गरिन्छ तपाईँ युवा एकजना व्यक्ति तपाईँले 4-5 वर्ष अगाडि जसरी सडकमा भ्रष्टाचार विरुद्धको अभियान भनेर एउटा साहस गरेर एउटा अठोट गरेर तपाईँ आउनुभयो र जस अनुरूप देश विदेशमा ठुलो एउटा युवा जमातले तपाईँप्रति एउटा सहानुभूति प्रकट गर्यो र आजको दिनमा पनि केही जमातले सहानुभूति प्रकट गरिरहेको छ यो बिचमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि हिजो भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता बनेर तपाईँ त्यो अभियान चलाइरहँदा र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता बनिरहँदा के भिन्नता पाउनु भएको छ के फरक पाउनु केही पनि फरक छैन र फेरि मलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता मात्रै छैन सुशासन विभागको प्रमुख पनि छ जो भ्रष्टाचारका विरुद्धमा काम गर्छ हिजो एउटा हात थियो लड्नलाई अहिले 100औं हात जोडिएका छन् हिजो हामी एक्लै लडेका थियौँ अहिले हजारौं सिङ्गो पार्टी लडिराखेका छ अब हेर्दै जानु होला यसको रिजल्ट आइहाल्छ 1-2 महिना वेट गर्नुस् न केही न केही रिजल्ट आउँछ त्यसपछि बहस गरौँला र अर्को कुरो अभियन्ता पार्टीमा जान नपर्ने म नेपालको नागरिक हो मेरो अधिकार कुनै पनि पार्टीमा गएर राजनीति गर्न पाउने यो क्वेसन तपाईले मलाई गरिरहँदा म पनि तपाईलाई क्वेसन गर्न सक्छु नि हिजो हजुर तपाईँ स्याङ्जातिर हुनुहुन्थ्यो आज चाहिँ पत्रकार किन्न बन्नुभयो हजुर आज तपाईँ यहाँ हुनुहुन्छ भोलि कुनै अन्य पत्रकारिता छोडेर तपाईँ अन्य व्यवसाय गर्न सक्नुहुन्छ हो हजुर तपाईँ हिजो पत्रकार हुनुहुन्थ्यो आज व्यवसाय किन गर्नुभयो यो क्वेसन आफैमा आफै हो हरेक मान्छेलाई त्यो अधिकार तर मैले व्यवसायीहरूको आलोचना गरेको छैन तपाईले त हिजो राजनीतिक कर्मीहरूको कार्यकर्ताहरूको आलोचना गर्नु झोले कार्यकर्ता भयो भनेर भन्नु अहिले पनि भन्छु त झोले कार्यकर्ता आज पनि छन् झोले भने कस्तो थाहा छ नेतृत्वले गलत बिबिकै शब्द हो मेरो शब्द होइन नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता भनेको कि त अवसरवादी हो कि त दास हो यो मेरो भनाइ होइन है कांग्रेसको अध्यक्ष संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाज्यूको आज उहाँकै शब्दलाई म सापट्टि लगाएर फेरि पनि भन्छु यो नेतृत्व कांग्रेसले पुरै देश बेचिरहँदा महाकालीमा देश बेच्यो कोशी सम्झौतामा देश बेच्यो गण्डक सम्झौतामा देश बेच्यो टनकपुर बेच्यो लिपुलेक र लिम्बियाधुरा बेच्यो हुँदा हुँदा एमसीसीमा देश बेच्यो यति बेचिरहँदा पनि अब कांग्रेसलाई समर्थन गर्नु भनेको कि त अवसरवादी हो कि त दास हो र त्यसलाई समर्थन गर्नेलाई आज पनि झोले भन्छु आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि कसैले गलत काम गरेको छ भने त्यो गलत कामले मैले स्वीकारे भने म झोले हो के गलत कामको मैले विरोध गर्न सके भने म झोले होइन आज तपाईँ राजनीतिक पार्टीमा आउँदै गर्दा झोले होइन त्यसो भए होइन झोले राजनीतिक पार्टीमा होइन झोले भनेको कस्तो हो भनेपछि जनले नेतृत्वले जति गलत गर्दाखेरि पनि सही हो भनेर थापेर हिँड्छ क्या त्यो प्रवृत्ति त एउटा सिंगै कुनै एउटा पार्टीमा छैन नि नेपालका हरेक पार्टीमा छ ए राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि त छन् नि त यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि त्यही किसिमको क्रियाकलाप अहिले गलत क्रियाकलाप दलका नेताहरूले गरेको क्रियाकलाप त्यस्तै गर्यो भने मेरो विरोध रहन्छ त्यति बेला तपाईँ झोले भन्नुहुन्न म भन्दिनँ आज भीमरावल झोले छैनन् नि नेकपा एमाले यत्रो राष्ट्रघात गरिरहँदाखेरि पनि भीमरावल त विरुद्धमै हुनुहुन्छ नि अनि के मैले भीमरावललाई झोले भन्न मिल्छ मिल्दैन राष्ट्रवादी छोरो भन्न मिल्छ हो त्यस्तो हामीबाट पनि भोलि पार्टीले गलत गर्छ भने विरुद्ध सुरु हुन्छ हामी कुनै यहाँ व्यक्ति बन्न र कसैको दास बन्न आएको होइन सिङ्गो देश र मुलुक बनाउन आएको मुलुकको हितमा काम कुनै पार्टीले मात्र होइन कुनै दलले मात्र होइन कुनै व्यक्तिले गरे पनि त्यसको विरुद्धमा गइन्छ तपाईहरुको जस्तै एउटा विचार बोक्ने पार्टी जसको नेतृत्व रविन्द्र मिश्रले गर्नु भएको छ उहाँहरुसँग एकताका कुराहरु पनि बाहिर चर्चामा आउने गर्छन् के छ आज प्रश्न पार्टी खुलाइदिनुस् हैन यहाँ वार्ता टोली बनेको छ वार्ता टोलीको संयोजकमा धवल शमशेर राणा हुनुहुन्छ धवल शमशेर राणाज्यूले महामन्त्रीज्यूले वार्ता अगाडि बढाउनु भएको छ त्यसको रिजल्ट आएपछि हामी तपाईलाई बताउँछौँ यदि रविन्द्र मिश्रसँग तपाईहरुको पार्टीको एकता भयो हैन एकता भयो र तपाई भन्दा भाइटल पोस्टमा रविन्द्र मिश्र हुनुभयो भने तपाई स्वीकार्न तयार हुनुहुन्छ कसले म अहिले पनि त स्वीकारिराखेको छु त रविन्द्र मिश्रलाई मैले कहिले देशमा स्वीकारेको छैन हो कहिलेकाहीँ तपाईहरुको राष्ट्रियताका कुरामा तर राजनीतिमा हुन्छ नि नेतृत्व लिँदै गर्दा म ठुलो हुन पर्छ भन्ने अहम त्यो किसिमको एउटा दम्भ हुन सक्छ नि हैन त्यसमा यदि म भइदिया भए म प्रवक्ता भएर आउँदैन थिएँ नि त म त महामन्त्री भएर अन्य केही भएर आउँथेँ होला किनभने जसको क्यापासिटी छ उसले नेतृत्व गर्ने हो
नेतृत्वलाई हामीले स्वीकार गर्ने हो। ममा क्षमता छ भने म अगाडि बढ्ने हो, उहाँमा क्षमता छ उहाँ अगाडि बढ्ने हो। र हिजो रविन्द्र मिश्रमाथि मेरो कहिले पनि त्यस्तो कुनै गलत टिप्पणी पनि छैन, गलत कुराकानी पनि छैन। तर एउटा क्वेसन रहन्थ्यो, राष्ट्रियताका विषयमा चाहिँ उहाँ कहिलेकाहीँ फेसबुकमा स्टाटस मात्रै लेखिदिनुहुन्थ्यो, सडकमा आउनुहुन्थेन। सायद उहाँको कुनै समस्या होला, तर अब सडकमा आउनुहोस्, अब एजेन्डा। अब बहुचर्चित सवाल, राष्ट्रिय राजनीतिमा सबैभन्दा चर्को बहस भएको पछिल्लो समयमा एमसिसीको विषयमा रविन्द्र मिश्रको धारणा तपाईँलाई थाहा छ नि? उहाँले त्यसको जवाब चाहिँ दिनुभएको छैन करिब करिब। उहाँले, किनभने मैले त्यो एमसिसीको बारेमा जवाब चाहिँ दिनुभएको छैन। अब उहाँले के जवाब दिनुभयो त्यो मलाई थाहा पनि छैन, किनभने उहाँले त्यो पत्रकारै सम्मेलन गरेर एमसिसीको धारणा यस्तो भन्नुभएको छैन अहिले। तर रविन्द्र मिश्रको एमसिसी पारित गर्ने, अनुमोदन गर्नेमा सकारात्मक धारणा त हो नि, त्यो त दुनियाँले जानेको कुरा हो। यदि सकारात्मक हो भने उनले त्यो सच्चिनुपर्छ र उनले जनतासँग माफी माग्नुपर्छ, किनभने गलत गर्ने मान्छेलाई हामीले स्वीकार्दैनौँ, यो सत्य कुरा। माफी नमागिकन राप्रपामा वेलकम हुँदैन, त्यसको उहाँले जवाब दिनुपर्छ। अब कार्यक्रमको अन्त्यतर्फ पनि छौँ हामी। छोटो संवाद, आजको संवाद। अब चुनाव नजिकै गर्दा तपाईँ कुन क्षेत्रबाट उठ्नुहुन्छ भने चर्चा परिचर्चा पनि उत्तिकै छ। उपत्यका, काठमाडौँ उपत्यका भित्रैबाट उठ्नुहुन्छ अथवा तपाईँको जन्मस्थान जुम्लाबाट उठ्नुहुन्छ? अब पहिला आज तपाईँहरूलाई सोध्ने हो, तपाईँहरू पनि त पहिला देशको पत्रकारभन्दा पहिला देशको नागरिक हो नि, तपाईँहरूसँग त भोटिङ राइट छ। तपाईँहरूलाई नि सोध्ने हो, कहाँबाट उठौँ दाजुभाइहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू भन्ने हो। दाजुभाइ दिदीबहिनीले जहाँबाट उठ भन्छन् त्यहीँबाट उठ्नु, होइन तिमी उठ्न पर्दैन भने पनि नउठौँला, त्यो जनतामा छोड्दियो। सबैभन्दा पहिलो कुरा के रहन्छ भने आफ्नो स्थान, जन्मस्थानमा जो व्यक्ति पनि राजनीतिक कर्मीको एउटा पकड रहेको, एउटा राम्रो छवि रहेको हुन्छ। तपाईँ यदि जुम्लाबाट उठ्नु भयो भने त्यहाँका जनताले स्वीकार्छन् जस्तो लाग्छ तपाईँलाई? होइन, जुम्लाका लागि मैले के गल्ती गरेको छु र? जुम्लीको छोरा, हिजो जुम्ली भनेर समाजमा हामीलाई जुन हिसाबले हेर्थे, आज एउटा जुम्लीको छोराले हामीले जुम्लीको पहिचान बनाएका छौँ। गलत त गरे जस्तो काहीँ लाग्दैन। र अर्को कुरा चाहिँ, जुम्लामा राजनीति गर्ने मेरा दाजुभाइहरू हुनुहुन्छ, माओवादीबाट पनि, एमालेबाट पनि, काङ्ग्रेसबाट पनि। कोही दाजु पर्नुहुन्छ, प्रायः म्याक्सिमम् सबै दाजु पर्नुहुन्छ, कोही अङ्कल पर्नु होला, प्रायः दाजु नै हुनुहुन्छ सबै उमेरले। र ती दाजुहरूलाई त मेरो आग्रह पनि के भने, हामीले पटक पटक हजुरहरूलाई भोट हाल्यौँ होइन, एकपटक त आफ्नो भाइ भतिजालाई त पनि दिनु पर्यो। हामीले धेरै पटक भोट हालेका छौँ, कहिले काङ्ग्रेसलाई हाल्यौँ, कहिले माओवादीले हाल्यो होला, कहिले एमालेमा हालियो होला, सबैलाई अगाडि बढाइएको छ। र मेरो कुनै त्यस्तो तिक्तता छैन, उहाँलाई सद्भाव छ। र राम्रो काम गर्ने जुम्लाका नेताहरूलाई मैले जहिले पनि उहाँको प्रशंसा गरेको छु। उदाहरणका लागि लिनुहोस् त, माओवादीका नेता, माओवादीको पार्टी देशैभरि मेरो विरुद्धमा लागेको छ भन्छ, तर जुम्लाकै तिनै माओवादीका नेता नरेश भण्डारीका स्टाटसहरू हालिरहेको हुन्छ, किनकि उहाँले राम्रो काम गर्नुभएको छ। त्यो मैले स्वीकार्नुपर्छ। मेरो पार्टीको अलग पार्टीमा भयो भन्दैमा मैले उहाँको विरोध गर्न सुहाउँदैन। यदि त्यस्तो किसिमको राजनीतिक र त्यो किसिमको संस्कृति यदि ममा विकास भयो भने हामीले विकल्पको राजनीति कसरी गर्न सक्छौँ? छुट्दा अब अन्तिम प्रश्न। हजुर, तपाईँ जति बेला अभियन्ता बन्नुहुन्थ्यो, प्रचण्ड र प्रचण्ड पुत्री रेणु दाहालप्रति कटाक्ष तपाईँको दरिलो हुन्थ्यो के? अब पनि त्यसरी नै कटाक्ष गर्नुहुन्छ, पूर्वाग्रही ढङ्गबाट गाली गलौज गर्नुहुन्छ कि अथवा कसरी अगाडि बढ्नुहुन्छ? कहिले गाली गलौज गरेँ मैले? गाली गलौजको अर्थ थाहा छ हजुरलाई? गाली गलौज भनेको बेसरी आमा बाउलाई गाली दिनुहुन्छ, गलत नगरेको। प्रचण्ड पुत्री रेणु दाहाल र प्रचण्डप्रति म कहिले पनि पूर्वाग्रही होइन। उहाँहरूले गरेका गलत कुराको पर्दाफास गरे, आज पनि गर्नु भने निस्सा बाँड्नु भएछ, लाल पूर्जा बाँडे भन्दै स्टाटस लेख्नुभयो। हजुर, त्यो त गलत हो नि। निस्सा र लाल पूर्जामा त आकाश जमिन फरक छ नि त। त्यो पनि सरकारी जग्गाको, उहाँको व्यक्तिगत सम्पत्ति त होइन। यस्ता किसिमका गलत प्रचण्ड पुत्री र प्रचण्डको रेणु दाहाल मात्र होइन कि अन्य कुनैले गरे पनि, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रका मान्छेले गरे पनि उनको विरोध गरिन्छ। तपाईँको भाषणलाई लिएर गगन थापाले अहिलेसम्म जति पनि विकास गरेका छौँ, विदेशी अनुदान सहयोगै लिएर गरेका छौँ भनेर पनि तपाईँको थोरै पोइन्टमा उत्तर दिनुभएको थियो। मण्डले भनेर पनि जोड्नु भएको थियो तपाईँलाई। यसप्रति के छ धारणा, ठ्याक्कै भन्नुहोस् त। मण्डले भन्दाखेरि गगन थापाले गौरव गर्ने, तिनै मण्डलले बनाएको पोखराको सभा हलमा उहाँले भाषण गर्नुभयो होइन। तिनै मण्डलले बनाएको बाटोमा गुडेर उहाँ पोखरा पुग्नुहुन्छ, तिनै मण्डलले बनाएको एयरपोर्टमा उहाँ उत्रिनुहुन्छ। अब एउटा कुरो सुन्नुहोस्। र अर्को कुरा, मण्डले भन्ने प्रवृत्ति, म 48 सालमा जन्मिया मान्छे मण्डले कि मण्डले कालमा जन्मेका गगन थापा मण्डले, यसमा फरक पृष्ठभूमि हो। र गगन कुमार थापालाई अहिले पनि मेरो आग्रह के हो भने, मागेर देश चल्दैन, तपाईँलाई चारपाटा मोडाएर मेरो देशको अस्तित्व बच्दैन।
यो देश बेच्ने र अस्तित्व बेच्ने काम जनताले जन्मका हिसाबले भन्दा सोचका हिसाबले हुन्छ नि त मण्डलले त तपाईँ अगाडि जन्मिनु होला पछाडि जन्मिनु होला तपाईँभन्दा पछाडि म जन्मिनु होला कसरी म के हिसाबले तपाईँको सोचका हिसाबले मण्डले भयौँ हामी प्रजातन्त्र मान्छौँ र यो देशको राजतन्त्र मान्छौँ राज संस्था मान्छौँ तिनै राजाले आर्जेको देशमा आज गगन थापा उभिएर भाषण गर्नुहुन्छ अनि तिनै हाम्रा बडा महाराज पृथ्वीनारायण शाहलाई ठाडो रूपमा उहाँ गाली गर्नुहुन्छ उहाँको कटाक्ष गर्नुहुन्छ त्यो गर्नु भनेको घर आफ्नो बुवालाई आफ्नो विरोध गर्नु हो पृथ्वीनारायण शाह यो देशको निर्माता मात्र होइनन् यो देशको आस्था हुन् यो देशको धरोहर हुन् आस्था र धरोहरमाथि कसैले प्रश्न गर्न पाइँदैन हुन्छ अमूल्य समय दिनुभयो तपाईँ र मेरो अर्को आग्रह के छ भने जुन देशले जसले आर्जेको